पहिलो इतिहासको पुस्तकबाट लिएको पाठ अध्याय 22 लिएर 24 दाउदले भने, यो प्रभु परमेश्वरको घर हो अनि यो इजरायलको निम्ति होम बलिको वेदी हो। त्यसपछि दाउदले इजरायलको भूमिका सारा विदेशीहरूलाई भेला हुने आज्ञा दिए अनि उनले तिनीहरूलाई ढुङ्गा फोड्ने काममा नियुक्त गरे। परमेश्वरको घर निर्माण चारपट्टे ढुङ्गा काट्नलाई दाउदले फाटकहरूका दैलोहरूको निम्ति काँटीहरू अनि चेपुवाहरूको निम्ति धेरै मात्रामा फलाम तयार पारे। यससितै ओजन गर्ने नसकिने प्रशस्त मात्रामा काँसा अनि असङ्ख्य देवदार मुढाहरू, किनभने सिदोनीहरू र तिरस निवासीहरूले दाउद कहाँ प्रशस्त मात्रामा देवदार मुढाहरू ल्याएका थिए। कारण दाउदले सोचे, मेरो पुत्र सुलेमान अझै पनि कलिलो र अनुभवीहीन छ अनि प्रभुको निम्ति बनिनुपर्ने घर अत्यन्तै भव्य, सारा देशहरूमा नै सबैभन्दा प्रसिद्ध अनि शानदार हुनुपर्छ। तसर्थ म त्यसको तयारी गर्नेछु। त्यसैले गर्दा दाउदले आफ्नो मृत्यु अघि नै यस्ता अत्याधिक तयारी गरे। त्यसपछि उनले आफ्नो पुत्र सुलेमानलाई बोलाएर इजरायलको परमेश्वर प्रभुको घर बनाउने आदेश दिए। दाउदले सुलेमानलाई भने, मेरो पुत्र, मेरो हार्दिक अभिलाषा थियो कि प्रभु मेरो परमेश्वरको नामको निम्ति एउटा घर बनाउने, तर प्रभुको वचन म कहाँ यसो भन्दै आयो, तिमीले अधिक रक्त बहाएको छौ अनि महायुद्धहरू लडेका छौ, तिमीले मेरो सम्मानमा एउटा घर बनाउन हुँदैन, किनभने तिमीले मेरो नजरमा यस पृथ्वीमाथि यत्रो बेसी रक्त बहाएका छौ। हेर, तिम्रो एक पुत्र जन्मिनेछ, ऊ एक शान्तिको व्यक्ति बन्नेछ अनि म उसलाई चारैतिरका शत्रुहरूबाट शान्ति दिनेछु, कारण उसको नाम सुलेमान हुनेछ अनि म उसको समयमा इजरायललाई समृद्धि र सुरक्षा प्रदान गर्नेछु। उसले मेरो नाममा एउटा घर बनाउनु पर्नेछ, ऊ मेरो पुत्र हुनेछ अनि म उसको पिता हुनेछु अनि म उसको साम्राज्यको सिंहासन इजरायलमाथि सदालाई स्थापित गर्नेछु। अब मेरो पुत्र, प्रभु तिमीसित रहनु अनि प्रभु तिम्रा परमेश्वरको निम्ति एउटा घर बनाउनमा तिमीलाई सफलता प्रदान गरून्, जसरी उहाँले तिमीबारे प्रतिज्ञा गर्नुभएको छ। प्रभुले तिमीलाई विशेष गरी जब इजरायलको जिम्मा दिनुहुनेछ तब तिमीले विवेक र प्रज्ञा प्रदान गरून्, ताकि तिमीले प्रभु आफ्ना परमेश्वरको विधान पालन गर्न सके। यदि तिमीले प्रभुले इजरायलको निम्ति मोइजेलाई दिनुभएको संविधेयहरू र आदेशहरूको पालन गर्यौ भने तिमी सफल बन्नेछौ। प्रभुले इजरायलको निम्ति मोइजेलाई दिनुभएको संविधानहरू र अध्यायादेशहरूको पालन गर्यौ भने तिमी सफल बन्नेछौ। साहसी र बलवान बन, नडराउ, हतोत्साहित नबन। हेर, मेरो कष्टपूर्ण प्रयासको फलस्वरूप मैले परमेश्वरको घरको निम्ति प्रबन्ध गरेको छु। 38 लाख केजी सुन, 3,80,00,000 केजी चाँदी साथै काँसा र फलाम अनगन्ती सङ्ख्यामा कारण यति बेसी थिए। मैले काठ र ढुङ्गाहरूको पनि प्रबन्ध मिलाएको छु जसमा तिमीले थप्न सक्छौ। त्यसमाथि तिम्रो घर सङ्ख्यामा कर्मीहरू, ढुङ्गा फोड्नेहरू, डकर्मीहरू, सिकर्मीहरू अनि विभिन्न थरीका कारिगरहरू छन् जसले विभिन्न थरीका कामहरू गर्छन्, सुन, चाँदी, काँसा र फलाममा। तसर्थ काम थाल, प्रभु तिमीसित रहन्। त्यसपछि दाउदले इजरायलको सारा राजकुमारहरूलाई आफ्नो पुत्र सुलेमानलाई सघाउने आदेश दिए। के प्रभु तिम्रो परमेश्वर तिमीहरूसित हुन हुन्थेन
अनि के तिमीहरूलाई चारैतिरबाट शान्ति प्रदान गर्नु भएन? कारण उहाँले यस भूमिका सारा निवासीहरूलाई मेरो हातमा सम्पिनुभयो, अनि भूमि नै प्रभु र उहाँका जाति अघि झुक्यो। त्यसकारण प्रभु आफ्नो परमेश्वर खोज्नलाई हृदय र आत्मा लगाऊ। उठ अनि प्रभु परमेश्वरको परम पवित्र स्थान बनाऊ, जसमा कि प्रभुको नामको निम्ति बनिएको घरमा तिमीहरूले प्रभुको व्यवस्थाको मन्जुसा र परमेश्वरका पवित्र पात्रहरू ल्याएर राख्न सके। जब दाउद बुढो अनि पाको भए, उनले आफ्नो पुत्र सुलेमानलाई इजरायलमाथि राजा बनाए, अनि त्यसपछि पुरोहितहरू र लेवीहरू लगायत इजरायलका सारा राजकुमारहरूलाई बोलाइ पठाए। 30 वर्ष र त्यसमाथिका लेवीहरूको एउटा गणना गरियो। गणनामा पुरुषहरूको सङ्ख्या 38,000 थियो। दाउदले भने, तीमध्ये 24,000ले चाहिँ प्रभुको घरको सेवा कार्यको सञ्चालन गर्नेछन्, 6,000 चाहिँ अधिक वर्ग र न्यायाधीशहरू हुनेछन्, 4,000 द्वारपालहरू हुनेछन्, अनि 4,000ले चाहिँ मैले प्रशंसाको निम्ति बनाएको बाँधहरूमा सहित प्रभुको प्रशंसा गर्नेछन्। दाउदले उनीहरूलाई लेवीका पुत्रहरूको नामअनुसार वर्गहरूमा विभाजित गरे, जस्तै ग्रेसोन, कहात र मरारी। गेसोनीहरूमध्ये लदान र सिमाई थिए। लदानका पुत्रहरू यहीएल प्रथम, त्यसपछि जेथाम र योएल जम्मा 3। सिमाईका पुत्रहरू सालोमिथी, हजिएल र हरान जम्मा 3 जना। यिनीहरू लदानका परिवारहरूका प्रमुख थिए। सिमाईका पुत्रहरू यहत, जिना, युस्वा र बिराहा जम्मा 4 जना। यी सिमाईका पुत्र थिए। यथा ज्येष्ठ जिजाहा दोस्रो थिए, त्यसपछि यस र बरिया थिए, जसका धेरै सन्तान थिएनन्, तसर्थ तिनीहरूलाई एउटै परिवार मानिन्थ्यो। कहातका पुत्रहरू अमराम, यिजर, हेब्रोन र उजियल जम्मा 4 जना। अमारका पुत्रहरू हारुन र मोइजा। हारुन र उनका पुत्रहरूलाई सदालाई पवित्र परम पवित्र स्थानको निम्ति खटाइयो, प्रभु समक्ष धूप जलाउनलाई, उहाँको सेवा गर्नलाई, अनि उहाँको नामलाई सदा धन्य मान्नलाई। परमेश्वर भक्त मोइजा र उनका पुत्रहरूलाई लेवी कुलमा गणना गरियो। मोइजाका पुत्रहरू गेस्रोम र एलिअजेर। गेस्रोमका पुत्र सबुएल प्रथम थियो। एलिअजेरको पुत्रहरूमध्ये रहबया प्रथम थियो। एलिअजेरका अन्य पुत्रहरू थिएनन्, तर रहबयाका अधिक पुत्रहरू थिए। हिजारका पुत्रहरू सोलिमित प्रथम थिए। हेब्रोनका पुत्रहरू यही राहा प्रथम, अमारयाहा दोस्रो, यहजिएल तेस्रो, यकमाम चौथो। उजिएलका पुत्रहरू मिखा पहिलो र यिसाहिया दोस्रो। मरारीका पुत्रहरू महली र मुसी। महलीका पुत्रहरू एलअजर र किस। एलअजरको पुत्र बिनै मृत्यु भयो, तर तिनका पुत्रीहरू थिए, जसलाई तिनका भ्राताहरू किसका पुत्रहरूले बिहे गरे। मुसीका पुत्रहरू महली, अदेर र यरेमोत 3 जना थिए। आफ्ना परिवारहरू अनुसार लेवीका पुत्रहरू यिनै हुन्। आफ्ना परिवारहरूका प्रमुखहरू जो नामले एक एक गरी दर्ता गरिएका थिए, उनीहरू 20 वर्ष वा अधिक भएपछि प्रभुको घरमा सेवा कार्य गर्थे। कारण दाउदले प्रभु इजरायलको परमेश्वरले आफ्नो जाति इजरायललाई शान्ति दिनुभएको हुनाले, अनि सदालाई यरुसलेममा बास गर्नुभएको हुनाले,
लेवीहरूले तम्बु र त्यसको सेवार्थ चाहेनन्। कुनै पनि वस्तु अबदेखि उपरान्त बोक्नु परेन, किनभने दाउदको अन्तिम वचन अनुसार 20 वर्ष र माथिका लेवीहरूको सूची त्यो थियो। बरु तिनीहरूको स्थान हारुनका पुत्रहरूको छेउमा छ, प्रभुको घरको सेवामा, अर्थात् प्राङ्गणहरू र कक्षहरू, सबै पवित्र वस्तुहरूको शुद्धिकरण, प्रभुको घरको सेवा कार्य, प्रदर्शनार्थ अर्पित रोटी, अन्न बालीको निम्ति मैदा, पास नउठाएको पातलो रोटी, तवामा पकाएका सामग्रीहरू, अमिश्रित सामग्रीहरू अनि तौल र नापका मात्राहरूको हेरचाहमा। यसबाहेक प्रभुलाई धन्यवाद अनि प्रशंसा चढाउनलाई प्रत्येक बिहान र बेलुकी उनीहरू उपस्थित हुनुपर्छ, साथै विश्राम दिवसहरूमा, पूर्णेहरूमा र पर्वहरूमा प्रभुलाई होम बलिको अर्पणमा उनीहरू तोकिएको सङ्ख्या अनुसार प्रभु समक्ष पालै पिछे देखा पर्नुपर्छ। त्यसकारण उनीहरूसित भेट तम्बु र परम पवित्र स्थानको अनि हारुनका पुत्रहरू आफ्ना भ्राताहरूसित मिलेर प्रभुको घरको सेवा कार्यको जिम्मा हुनुपर्छ। हारुनका पुत्रहरू आफ्नो श्रेणी अनुसार यस्ता थिए। हारुनका पुत्र थिए नहादाब, अहिबु, एलअजर र इथामार। नाबाद र अहिबु आफ्नो पिता अघि मरे अनि तिनीहरूका पुत्र थिएनन्। त्यसकारण एलअजर र इथामारले पुरोहित पद सम्भाले। दाउदले एलअजारका पुत्रहरूमध्ये जादोकसित अनि इथामारका पुत्रहरूमध्ये अहिमेलेकसित मिलेर उनीहरूलाई श्रेणी अनुसार आआफ्नो सेवा कार्यमा खटाइदिए। एलअजारका पुत्रहरूमा इथामारका पुत्रहरूभन्दा अधिक प्रमुखहरू भएको हुनाले उनीहरूले एलअजरका पुत्रहरूलाई साह्रै खलकहरूका प्रमुख अनि इथामारका पुत्रहरूलाई 8 खलकहरूका प्रमुखहरू खटाइदिए। उनीहरूले तिनीहरू दुवैलाई समान रूपले चिट्ठाद्वारा खटाइदिए, कारण एलअजारका पुत्रहरू अनि इथामारका पुत्रहरू दुवैमध्ये तिनीहरू पूजन पद्धतिका अधिकारीहरू साथै परमेश्वरका अधिकारीहरू थिए। नाथानेलको पुत्र सामायाहा लेवी वंशी लेखनदासले तिनीहरूलाई राजा राजकुमारहरू पुरोहित जादोक एब्याथारको पुत्र अहिमेलेक अनि पुरोहित परिवार र लेवी वंशी परिवारहरूका प्रमुखहरूको उपस्थितिमा दर्ता गरे, जसमा कि इथामारको निम्ति 1 परिवार, एलअजरको निम्ति छानिँदा 2 परिवारहरू छानिए। पहिलो चिट्ठा पर्यो योहोयारिबलाई, दोस्रो यदायाहलाई, तेस्रो हारिमलाई, चौथो सौरिमलाई, 5 मल्किहालाई, 6 मियामिनलाई, 7 हकोजलाई, 8 अबियाहालाई, 9 येशुआलाई, 10 सखनेहालाई, 11 एल यासिबलाई, 12 याकिमलाई, 13 हुपहालाई, 14 येसेब आबलाई, 15 बिलगाहालाई, 16 इमेरलाई, 17 हेजियरलाई, 18 हिपनेजलाई, 19 पथहालाई, 20 याहेज एललाई, 21 याखिनलाई, 22 गामुनलाई, 23 दलियाहालाई र 24 महायाहालाई। प्रभु इजरायलको परमेश्वरले उनलाई आदेश दिए मुताबिक उनीहरूको पुर्खा हारुनले राखेका निर्देशहरूको अनुसार जब उनीहरू प्रभुको घरमा प्रवेश गर्थे उनीहरूका सेवा कार्यको निम्ति विभाजित श्रेणीहरू यिनै थिए। रहल लेवी वंशीहरू बारे अमामका पुत्रहरूबाट सुबाएलका पुत्रहरूबाट
यह धात रहव्यबारे रहव्यका पुत्रहरूबाट यिसिहा प्रथम, यिजिहारीहरूबाट सालोमोत, सालोमोतका पुत्रहरू यहत, हेब्रोनका पुत्रहरूबाट यरिहा प्रथम, अमरिया दोस्रो, यहजिएल तेस्रो अनि यमआम चौथो। उजिएलको पुत्र मिखा थिए। मिखाका पुत्रहरू सामिर, मिखाको भ्राता यिसाइया थिए। यिसाइयाका पुत्रहरूबाट जखरिया। मरारीका पुत्रहरू महली र मुसी थिए। तिनीहरूका पुत्रहरूबाट तिनका पुत्र याउजिया। मरारीका पुत्रहरू तिनको पुत्र अहजियाबाट सोहम, जकुर र इब्री थिए। महलीबाट थिए एलजर, जसका पुत्रहरू थिएनन्, अनि किस, अनि किसका पुत्रहरूबाट यर्मह एल थिए, एल अजार जसको पुत्रहरू थिएनन्। मुसीका पुत्रहरू महिला, महली, एदेर र यरिमोत थिए। परिवारहरू मुताबिक यिनीहरू लेवीहरू थिए। आफ्नो कुटुम्बी हारुनका पुत्रहरूले जय परिवारको प्रमुख र तिनको भाइले पनि राजा दाउद, जादोक, अहिमेलेक र पुरोहित परिवार अनि लेवी वंशीय परिवारहरूका प्रमुखहरूको उपस्थितिमा चिट्ठा हाले। सुक्तिहरूको ग्रन्थ अध्याय 15 को वचन संख्या 18 लिएर 33। रिसको पोको भएको मानिसले नै झगडा चम्काउँछ, तर धैर्यधारी मानिसले मनोमालिन्यलाई शान्त गराउँछ। लोसोत्रोको बाटोमा काडै काडा उम्रेको हुन्छ, जाङ्गरीको पत समथर र फराकिलो हुँदछ। ज्ञानी छोरो बाबुको हर्ष उमङ्ग बन्दछ, आमालाई अवहेलना गर्ने चाहिँ मूर्ख हो। विवेकहीनलाई मूर्खता पनि आनन्ददायक बन्दछ, विवेकशील मानिस सोझो अघि बढ्दछ। सरसल्लाह बिना कस्तो योजना पनि असफल बन्दछ, सरसल्लाह दिनेहरू चाहिँदा भए त्यो सफल हुँदछ। सुहाउँदिलो उत्तर दिने सक्नु मानिसको निम्ति कति आनन्दय, बेला मौकाको बेला बोली कस्तो मिठो बन्दछ। ज्ञानी मानिसको लागि जीवन पथ उभो लाग्ने पथ हो, तलतिरका रसतलदेखि उसलाई अलग राख्ने। अडम्बरीको घर प्रभुले पल्टाइदिनुहुन्छ, तर सुरक्षित राख्नुहुन्छ विधवाको सिमाना। दुष्टको योजनाहरू प्रभुको नजरमा घृण शब्द हुँदछ, तर पवित्र मानिसको बोलीले उहाँलाई प्रफुल्लित तुल्याउँछ। नाफाखोरले आफ्नो घरमा विपद हाल्दछ, तर घुसलाई घृणा गर्नेले जीवन निर्धक्क बिताउँदछ। सत्कर्मीले भन्नुपर्ने कुरो तौलिएर मात्र भन्दछ, तर दुष्टको मुखबाट दुष्ट्याइको फोहोरो छुट्दछ। दुष्टहरूबाट प्रभु टाढा, धेरै टाढा बस्नुहुन्छ, तर सत्कर्मीको सबै प्रार्थना उहाँ सुन्नुहुन्छ। हाँसिलो आँखाले हृदय आनन्दित तुल्याउँछ, शुभ सन्देशले हड्डी हड्डीलाई पनि चङ्गा बनाउँदछ। जसको कानले लाभदायक खप्काई सुन्दछ, ज्ञानीहरूको सङ्गतमा त्यही टिक्दछ। अर्थ उपदेशको अवहेलना गर्नेले आफ्नै अपेक्षा गर्दछ, हप्काएको टेर्नेले विवेक शक्ति अपनाउँछ। प्रभुको भय नै ज्ञानको प्रशिक्षण हो, मान सम्मानको अघि अघि नम्रता हिँड्दछ। रोमीहरूलाई सन्त पौलले लेख्नुभएको धर्मपत्र अध्याय 2। अरूको दोष खुट्याउने तिमी जोसुकै भए पनि तिमी निरन्तर छौ,
अरूहरूको दोष खुट्याएर तिमीले आफैलाई त्यसै कुरोमा दोषी तुल्याउँछौ। कारण अर्काको दोष खुट्याउने तिमी आफै पनि त्यस्ता कुकर्म गर्छौ। हामी जान्दछौ यस्ता कुकर्म गर्नेहरूको विरुद्ध परमेश्वरको निर्णय सत्यता अनुसार हुन्छ। अरूहरूको दोष खुट्याउने फेरि आफै पनि त्यस्तै कर्म गर्ने तिमी परमेश्वरको निर्णयबाट कसरी उम्किन्छु भन्न सम्झन्छौ? कि उहाँको कोमलता, धैर्य र उदारताको ऐश्वर्यलाई तिरस्कार गरेको? परमेश्वरको कोमलता त मन परिवर्तनतर्फ तिमीलाई झुक्याउनको लागि मात्र हो भन्ने थाहा छैन र? तर आफ्नो ढिट र पछितोहीन हृदयको कारण प्रकोप दिवसका लागि, परमेश्वरको सत्य निर्णयको प्रकट दिवसको लागि तिमीले आफ्नो विरुद्धमा दण्ड प्रकोप नै थुपारिरहेका छौ। प्रत्येकलाई आफ्नो आफ्नै कर्म अनुसार उहाँले फल दिनुहुन्छ। सुकार्यमा अटल रही महिमा, सम्मान र अमरत्व खोज्नेहरूलाई प्रभुले अनन्त जीवन दिनुहुन्छ। तर स्वार्थी, सत्यलाई स्वीकार नगर्ने, अधर्मलाई स्वीकार गर्नेहरूलाई प्रकोप र क्रोध, दुष्टकर्म गर्ने प्रत्येक मानिसको आत्मामा कष्ट र पीडा आइपर्छ, यहुदीलाई पहिले र युनानीलाई पछि। तर असल काम गर्ने प्रत्येकलाई महिमा, सम्मान र शान्ति दिइन्छ, यहुदीलाई पहिले, युनानीलाई पछि। परमेश्वरमा पक्षपात छैन। विधान अन्तर्गत नभएका अन्य जातिहरूले पाप गरे, विधान बिनै तिनीहरूको विनाश हुन्छ। विधान अन्तर्गत भएका यहुदीहरूले पाप गरे, विधान अन्तर्गत नै तिनीहरूको निर्णय हुन्छ। विधान सुन्दैमा परमेश्वरको नजर कोही सत्कर्मी हुँदैन, विधान पालन गर्नेहरू पो सत्कर्मी ठहराइन्छ। विधान अन्तर्गत नभएको अन्य जातिहरूले विधानमा तोकेका कुराहरू सम्भवत गरे, विधान नभए पनि तिनीहरू आफ्नै लागि आफै विधान बन्दछ। विधानका कर्महरू तिनीहरूको हृदयमा लेखिएको छ भनेर तिनीहरूले देखाउँदछन्। तिनीहरूको विवेक पनि तिनीहरूको साक्षी बन्दछ, कारण तिनीहरूको अन्तर्भावनाले तिनीहरूलाई कहिले दोषी, कहिले दोषहीन ठहराउँदछ। परमेश्वरले यीशु ख्रीष्टद्वारा मानिसहरूको गुप्त कुराहरूको निर्णय गरेको दिनमा मेरो सुसमाचार अनुसार यस्तै नै हुनेछ। तिमी आफूलाई यहुदी भन्दछौ, विधानमा भरोसा पनि राख्दछौ, परमेश्वरमा गौरव पनि गर्दछौ, उहाँको इच्छा जान्दछौ, विधानबाट ज्ञान पाएर तिमी उचित कुरा खुट्याउन पनि जान्दछौ। तिमी अन्धहरूको पथ प्रदर्शक, अन्धकारमा हुनेहरूको प्रकाश, अज्ञानीहरूको शिक्षक, बालकहरूको गुरु आफै हुँ भनी निश्चित छौ। कारण तिमीले विधानमा ज्ञान र सत्यको आधार पाएका छौ, तब के अरूहरूलाई सिकाउने तिमीले आफै पनि सिकाउँछौ र? चोर्नु हुँदैन भनी प्रचार गर्ने तिमीले आफै चोर्दैनौ र? व्यभिचार गर्नु हुँदैन भन्नेले आफै व्यभिचार गर्दैनौ र? मूर्तिलाई घृणित ठान्नेले त्यही मूर्तिको मन्दिर लुट्दैनौ र? विधानमा गर्व गर्ने तिमीले विधान उल्लङ्घन गरी परमेश्वरको अपमान गर्दैनौ र? यस्तै लेखिएको छ, तिमीले गर्दा अन्य जातिहरूमा परमेश्वरको नाम निन्दित हुँदैछ। तिमीले विधान पालन गरे तिम्रो सुन्नत लाभदायक हुन्छ, तर तिमी विधान उल्लङ्घन गर्छौ भने तिम्रो सुन्नत त असुन्नत भएको हुन्छ। त्यसै कारण असुन्तीहरूले विधानका आदेशहरू पालन गरे सुन्नती जतिकै गनिँदैनन् र? शारीरिक अस्वस्थमा असुन्नता रहेरै पनि विधान पालन गर्ने ती व्यक्तिहरूले तिमीलाई दोष्याउने छन्, किनभने तिमीसँग लिखित विधान र सुन्नत भए पनि तिमी विधान उल्लङ्घन गर्छौ।
बाहिरी देखावटीमा मात्र यहुदी हुने त यहुदी होइनन्, बाहिरी शरीरमा मात्र सुन्नती हुने सुन्नती होइनन्, भित्री हृदयमा यहुदी हुने नै खास यहुदी हो, भित्री हृदयको सुन्नत नै खास सुन्नत हो। लिखित विधानबाट होइन, आत्माबाट उत्पन्न भएको। यस्तै मानिसले प्रशंसा पाउँछ, मानिसबाट होइन परमेश्वर।